नमस्कार न्युज ट्वेन्टी को कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म अरूदेव जोशी आज हामी समसामयिक राजनीतिको विषयमा कुरा गर्छौँ चुनाव चुनावका लागि भइरहेका वार्ताहरू यिनै सन्दर्भमा कुरा गर्नलाई आज हामीसँग हुनुहुन्छ एकीकृत -एक नेपाल कम्युनिस्ट माओवादीका प्रवक्ता अग्नि सापकोटा अग्नि स्वागत छ यहाँ धन्यवाद के भइरहेछ चुनावको तयारीका लागि प्रक्रियाहरू कसरी चलिरहेछ अहिले अब चुनाव सुनिश्चित हुँदैछ जस्तो अहिले पछिल्लोचोटि उपेन्द्रजीले नेतृत्व गरेको मोर्चासित सहमति भइसकेपछि अब बिस्तारै चुनावको माहौल बन्दैछ बर्खा पनि सिद्धिन लागेको छ र अब सबै पार्टीहरू चुनावको चाहिँ अन्तिम तयारीतिर छन् मुख्य पार्टीहरूले आफ्ना आवश्यक समितिहरू निर्माण गरिसकेका छन् र अस्तिको सहमतिपछि अरू विमति राख्ने दलहरू पनि बिस्तारै चुनावमा सहभागी हुने सकारात्मक सङ्केतहरू देखिएछ अब अहिले हिजोदेखि तपाईँको पार्टीहरूले अचानक तपाईँको पार्टीले चाहिँ एउटा माफी माग्ने अभियान जस्तै सुरु गरेको छ जस्तो पत्रकार सम्मेलन मार्फत तपाईँले माफी माग्नुभयो पार्टी पार्टी कार्यालयमा त्यस्तै अध्यक्षले माफी माग्नु अन्य नेताले माफी माग्दै हुन्छ यो अचानक माफी माग्ने अभियान चाहिँ किन सुरु भयो यो अचानक होइन यो चाहिँ हाम्रो त वास्तवमा भन्नुहुन्छ भने यो त आफ्नो कमी कमजोरीका बारेमा आफैप्रति निर्मम हुने यो त हाम्रो विशेषता जस्तै हो हेटौँडा महाधिवेशनमा हामीले फेरि तपाईँ अहिले पल्टाएर हेर्नुभयो भने चौधवटा गल्ती भएको थिए भनेर भनिएको थियो अहिले चाहिँ अब जनताहरूले फेरि संविधान सभाको निर्वाचन भएर अब बन्ने संविधान सभाले संविधान बनाउँछ भन्ने ग्यारेन्टी के छ भनेर ग्यारेन्टी खोजिरहेका छन् त्यसकारण त्यो चाहिँ गम्भीर समीक्षासहितको चाहिँ अब संविधान बन्छ भन्ने प्रतिबद्धता हो त्यो र हामीले के भन्यौँ त भन्दाखेरि अब मुख्यत यो संविधान बन्न नसक्नुमा संविधान सभाको चाहिँ अवसान हुनुमा चाहिँ यथास्थितिवादी सोच र अग्रगामी सोचका बिचको टक्करै हो र बन्न नदिने चाहिँ परिवर्तनका विरोधीहरू नै हुन् तर फेरि अरूलाई मात्रै दोष दिएर त भएन हामीले त के कमजोरी गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ यी कमजोरी गऱ्यौँ त्यसकारण ती कमजोरी गऱ्यौँ भनेर भन्नुको अर्थ के हो त भन्दाखेरि अब ती कमजोरीहरू दोहोरिने छैनन् र हामीले के भन्यौँ त के भन्यौँ त भन्दाखेरि संविधान सभामा संविधान सभा गठन भइसकेपछि संविधान सभाका सदस्यहरूलाई सुरुदेखि नै सक्रिय बनाउनु पनि सकेनौँ नम्बर एक कुरा नम्बर दुई अन्तिम अवस्थामा आएर हाम्रै पार्टीका अध्यक्ष विवाद समाधान समितिको चाहिँ संयोजक हुनुहुन्थ्यो त्यो संयोजकको हैसियतले उहाँले अब सहमति हुने भएन भन्ने बुझेर प्रक्रियामा लानु पर्थ्यो त्यो प्रक्रियामा लान पनि सक्नुभएन कस्तो पनि जस्तै अन्य चाहिँ अनि पार्टीले बारम्बार एउटा आरोप लगाउने गरेका छन् कि संविधान नबन्नुको प्रमुख कारण नेकपा माओवादी हो नेकपा एक एक नेकपा माओवादी हो एकीकृत नेकपा माओवादीको कारण नै संविधान बनेन भनेर तपाईँले यो आरोपलाई स्वीकार गरे जस्तो हुँदैन रहेछ होइन बिल्कुल होइन यो आरोप त फगत आरोप मात्रै हो जसले आरोप लगाइरहेछन् तिनीहरूले नै बन्न दिएनन् किनभने हामीले यो भन्यौँ कि परिवर्तनलाई सम्बोधन गर्ने जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने संविधान भन्यौँ र त्योभित्र हामीले के भन्यौँ भने गणतन्त्रलाई संस्थागत गर्ने सङ्घीयता धर्मनिरपेक्षता अनि त्यसै गरी सामाजिक न्यायका सवालहरू यी सबै हक अधिकार स्थापित गर्ने र सबै जनयुद्ध जनआन्दोलनका इच्छा आकाङ्क्षा भावनाको प्रतिनिधित्व गर्ने अग्रगामी संविधान बनाउन चाहिँ हामीले अन्तिमसम्म कोसिस गऱ्यौँ तर परिवर्तनलाई आत्मसात गर्न नसक्ने यथास्थितिवादी सोचका कारणले नै चाहिँ त्यो संविधान बन्न नसकेको हो र अहिले जे जति अधिकार प्राप्त गरेका छन् नेपाली जनताले त्यसलाई रक्षा गर्ने संस्थागत गरेर अगाडि बढ्ने हाम्रो सोच र ती पार्टीहरू जसले अहिले जनताले पाएको अधिकार पनि बढी भइरहेको भनिरहेका छन् र यो टक्करका बिचबाट चाहिँ संविधान बन्न नसकेको हो र अब चाहिँ अन्य पार्टीहरूले जति माफी मागेको छैनन् संविधान नबन्नुमा संविधान बनेन हाम्रो कारण कसैले माफी मागेका छन् तपाईँहरू माफी माग्दै हुनुहुन्छ तपाईँहरू माफी माग्दै जाँदा जनतामा ए यिनीहरूले चाहिँ गल्ती गरेर चाहिँ यिनीहरूले माफी माग्यो भन्ने जान सक्छ जान सक्दैन भन्ने मेरो कुरा पाटी पाटी के छ भने जनता चाहिँ पार्टीहरू पार्टीका नेताहरू चाहिँ के ठान्छन् भने हामी ब्रह्मज्ञानी छौँ हामी असाध्य चाहिँ धेरै बुद्ध छौँ भनेर सोद्ध र उनीहरू सधैँभरि मनोगत भ्रममा फस्छन् तर त्यसको विपरीत जनताहरूले सबै कुरा बुझेका छन् र यो माफी माग्ने आत्मालोचना गर्ने भन्ने कुरा चाहिँ के भने यथार्थलाई स्वीकार गर्ने त्यो त धेरै ठुलो साहस भएको नेताले मात्रै सक्छ धेरै ठुलो हिम्मत भएको पार्टीले मात्रै त्यसो गर्न सक्छ आफै भित्रका कमजोरी हटाइसकेपछि उनले अब जनताको विश्वास आर्जन गर्न सक्छ र अहिले त इतिहासले भन्नुहुन्छ भने चुनावको जिम्मा पनि हामीलाई दिएको छ जब तपाईँलाई कसरी विश्वास गर्दा विगतमा गल्ती गर्नेहरूले विगतमा अब यति धेरै अवसरहरू पाउँदा त्यति धेरै नेतृत्व तपाईँले भन्नुभयो अन्तिम समयमा नेतृत्वै अध्यक्षको एकृत नेपालका माओवादीको अध्यक्षको हातमा थियो त्यति हुँदाहुँदै पनि आफ्नो हातमा सबै हुँदा हुँदा हुँदै पनि गल्ती गर्ने अब गर्दैन भनेर चाहिँ जनताले कसरी विश्वास गरिदियो तपाईँले भन्नुभयो भन्नुभएको जस्तै अब गल्ती नगर्नका लागि नै त्यो गम्भीर समीक्षासहितको चाहिँ आत्मा आलोचना गरिएको हो र फेरि हामीले संविधान सभाको अवसान हुने बित्तिकैदेखि संविधानका अन्तर्वस्तुमा सहमति जुटाउन धेरै प्रयत्न गऱ्यौँ धेरै एकपक्षीय दुई पक्ष बहुपक्षीय त्यसै गरी सर्वपक्षीय सम्मेलनहरू पनि गऱ्यौँ तर हामी चाहिँ फेरि सहमतिमा पुग्न सकेनौँ त्यसो भएपछि हामीले के ठान्यौँ त भन्दाखेरि तपाईँलाई थाहा छ हाम्रै पार्टीको नेतृत्वमा सरकार थियो अब राष्ट्रलाई निकास दिनुपर्छ र यो सहमति पनि हुँदैन त्यसकारण असहमतिका बिचबाट हामीले के सहमति गऱ्यौँ त भन्दाखेरि अब निर्वाचनमा जाउँ भनेर निर्वाचन, भने निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदको चाहिँ हामीले गठन गरेर हामी जनतामा गयौँ र अब संविधान बन्छ भन्ने विश्वास के छ त भने हिजो हामीले गरेका गल्ती कमजोरीहरूको चाहिँ हामीले गम्भीर र निर्मम समीक्षा गरेका छौँ इतिहासबाट पाठ सिक्न हामी तयार छौँ कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने इतिहासले सबैलाई पाठ सिक्न प्रेरित गर्छ तर पाठ सिक्न बाध्य पार्दैन यदि पाठ सिकेन भने उसलाई इतिहासको रङ्गमञ्चबाट चाहिँ बजार दिन्छ नराम्रोसित त्यसकारण यसबाट त के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रै पार्टी मात्रै यो देशमा त्यस्तो पार्टी छ जसले आफ्ना चाहिँ कमी कमजोरी र आफ्ना सबल र दुर्बल पक्ष सबै राम्रोसित देख्न सक्छ र जनताका अगाडि राख्न सक्छ हामीलाई के विश्वास छ भने जनता नै इतिहासका निर्माता हुन् सञ्चालक हुन् र जनताले अब त्यस्तो जनादेश दिनेछन् जुन जनादेशका आधारमा हामी संविधान बनाउन सक्छौँ अब हामीले अहिले के भनेका छौँ भने जनतालाई के अपिल गरेका छौँ भने हिजो हामीले यसरी समीक्षा गऱ्यौँ हाम्रो कमजोरी हाम्रो भागमा परेको कमजोरी हामीले लियौँ अब तपाईँहरूले पनि परिवर्तनका पक्षधारलाई दुई तिहाई बहुमत दिनुपर्छ त्यसो भएपछि मात्रै संविधान बन्छ गल्ती स्वीकार्ने क्रममा जस्तै अन्तिम समयमा जुन बेला संविधान सभा विघटन भयो त्यो बेला तपाईँहरूकै पार्टीको नेतृत्वमा डक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीमा सरकार थियो डक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री भएकै बेला संविधान सभाको विघटन भयो यो विघटन पनि गल्ती भयो भनेर स्वीकार भयो तपाईँहरूले होइन विघटन त हाम्रो कारणले होइन हामीले त अन्तिमसम्म के भनेका थियौँ त भन्दाखेरि हामीले त यतिसम्म भनेका थियौँ कि अरू कुनै उपाय नहुँदाखेरि इमर्जेन्सी लगाएर भने छ महिना थपौँ र संविधान बनाइ छाडौँ भनेर चाहिँ हामीले अन्तिम प्रयत्न त्यो त त्यति राम्रो विकल्प त थिएन तर पनि हामी देश र जनताप्रति यति धेरै चाहिँ गम्भीर थियौँ जिम्मेवार थियौँ कि हामीले अन्तिम दमसम्म पनि संविधान बनाउनका लागि कोसिस गऱ्यौँ यहाँ नमिलेको कुरा मलाई लाग्छ सङ्घीयताको सङ्ख्या नामाङ्कन सीमाङ्कन होइन नमिलेको कुरा राजनीति नै हो राजनीतिमा पनि हामी अगाडि जान खोज्ने यथास्थितिको प्रतिनिधित्व गर्ने काङ्ग्रेस एमाले चाहिँ अगाडि जान नखोज्ने कारणले नै चाहिँ त्यसको अवसान भएको हो त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि यदि अन्तिम अन्तिम अवस्थामा चाहिँ काङ्ग्रेस एमाले चाहिँ सहमतिमा आउँदैनन् भनेर बुझ्न पर्थ्यो त्यो बुझेर चाहिँ प्रक्रियामा लैजान पर्थ्यो त्यो प्रक्रियामा नलानु चाहिँ गल्ती भयो भनेर भन्यौँ त्यसकारण अहिले त्यसबाट पाठ सिकेर हामीले आत्मालोचना मात्रै गरेका छैनौँ के भन्यौँ त भन्दाखेरि उच्चस्तरीय राजनीति समितिको बैठकमा छ महिनाभित्र मस्यौदा प्रस्तुत गर्ने एक भित्र चाहिँ संविधान जारी गर्ने भन्यौँ त्यो के भनेको त भन्दाखेरि जनतालाई एउटा सकारात्मक दबाव सृष्टि गर्नका लागि आधार खडा गरेको हो एक त त्यहाँ त्यो छोटो प्रतिबद्धताको निर्णयभित्र चाहिँ गहिरो अर्थ छ विगतमा किन संविधान बनेन अब बनाउनका लागि चाहिँ एउटा आधार तयार पार्नका लागि विघटन हुने जुन कदम छ संविधानमा त्यो कदम पनि एउटा गल्ती गलत कदम त थियो त्यो यो यो कुरा तपाईँलाई जानकारी भइसक्यो होला हाम्रो अध्यक्षले पनि असाध्यै स्पष्ट भाषामा भन्नुभएको छ कि जेठ चौध गते जुन दिन संविधान सभाको चाहिँ विघटन भयो त्यो दिन बिहान चाहिँ दस प्रदेशमा चाहिँ सबैको सहमति भइसकेको थियो र म त आज सहमति हुन्छ भनेर सबैलाई भने पनि तर दिन बित्दै गयो दिन बित्दै जाँदाखेरि चाहिँ वास्तवमा चाहिँ उनीहरू पछि हटे र अन्तिममा गएर संविधान सभाको विघटन भयो भनेर उनले उहाँले जो कुरा भन्नुभएको छ नि सच्चाइ त्यही हो तर कमजोरी भयो होइन हामीले चाहिँ प्रक्रियामा लानु पर्थ्यो तर उहाँहरूले नियत राखेर नै चाहिँ संविधान बन्न दिनु भएन र संविधान सभाको विघटन गराउनलाई चाहिँ भूमिका खेल्नुभयो तपाईँले देखिराख्नु भएको छ नि बालुवाटारबाट सिंहदरबारतिर हिँडेका पार्टी नेताहरू त बिचमै हराए अब संविधान सभाको अध्यक्ष पनि चाहिँ देखिनु भएन त्यसकारण हामीलाई के लाग्छ त भन्दाखेरि हामीले त सोझो तरिकाले अथवा संविधान जन बनाउनु पर्छ भनेर लाग्यौँ त्यहाँभित्र अनेक खेलहरू भए जुन खेलका कारणले गर्दाखेरि त्यहाँ संविधान सभाको चाहिँ अवसान हुन पुग्यो अब त्यो जुन त्यो दिनको अवसान भयो त्यो एउटा तपाईँले चाहनु भएको थिएन भन्नुभयो तपाईँले नचाह्नु अन्य दलको कारणले गर्दा त्यो संविधान सभा विघटन गर्नु पऱ्यो तर अब अहिले चाहिँ कस्तो हुँदैछ भने संविधान संविधानसभा विघटनपछि पनि चुनाव गराउने भनेको बाबुराम भट्टराई सरकारले नै गराउने भनेको थियो त्यो हुन सकेन त्यसपछि अहिले खिल राजिङ सरकारले पनि पहिला गराउने भन्ने कुरा भएको छैन त्यसपछि अझ जा पनि अझ पनि जनताले चाहिँ यसलाई निश्चित देखिरहेका छैनन् यस्तो अवस्थामा यदि तपाईँहरूले पनि त्यो बेला चाहनु भएको थिएन अन्य दलले पनि संविधान सभा विघटन होस् भने नचाहँदा नचाहँदै माओवादीले कारणले माओवादीले विघटन गराइदियो भन्दैछन् भने यो यति चुनाव नहुन सकिरहेको अवस्थामा तपाईँले छोटो समयलाई पुरानो काम संविधानसभाले काम गरेकै छ ती कामको आधारमा हामी चाहिँ अब सबै त राजनीतिक समितिका पार्टीगत बैठकहरूमा तयारी गर्छौँ तयारी गरेर छोरे समयलाई संविधान सभा उठाएर संविधान पारित गर्छौँ भन्ने खालको स्थिति आउँदा के हुन्छ अब अब त त्यो कुरातिर हामी लाग्ने हुँदैन त्यो कुरातिर राख्यौँ भने भयानक ठुलो मूर्खता हुन्छ र देश दुर्घटनामा जान्छ एउटा जटिलतामा फस्छ पहिला चाहिँ तपाईँलाई स्मरण होला हामीले संविधान सभाको पुनर्स्थापनाका लागि पनि धेरै जोड गऱ्यौँ धेरै प्रयत्न गऱ्यौँ र त्यसमा चाहिँ खास गरी काङ्ग्रेस एमाले नै चाहिँ तयार भएनन् अब त त्यो कुरा सोच्नु पनि बेठिक हुन्छ त्यतातिर चाहिँ हामीले समय खर्च गर्ने त्यतातिर बहस गर्न थाल्यौँ भने त्यो चाहिँ बेसुरको ताल जस्तो हुन्छ असान्दर्भिक हुन्छ त्यस्तो बहसतिर नजाउँ म त भन्छु अब मङ्सिर चारको निर्वाचनको विकल्प छैन त्यो निर्वाचनको माहौल सृष्टि हुँदैछ र अब हामी जो देशका पक्षमा छौँ राष्ट्रियताको पक्षमा छौँ स्वतन्त्रताका पक्षमा छौँ र राष्ट्रले निकास पाउनुपर्छ भन्ने जो छौँ सबै राष्ट्रिय जीवनका सबै पक्षहरू सम्बन्ध निकायहरू त भए भए राष्ट्रिय जीवनका सबै पक्षहरू चाहिँ अब कुनै दुविधा नराखिकन होइन निर् निर्वाध रूपमा चाहिँ हामी मङ्सिर चारको निर्वाचन सफल पार्ने कुरातिरै जानुपर्छ किनभने यसको कुनै विकल्पै छैन हुन त संसारमा निर्विकल्प भन्ने चिज हुन्न तर सत्य भन्ने त सापेक्षित हुन्छ नि अहिलेका लागि चाहिँ नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारहरूको रक्षा गर्ने संस्थागत गर्ने अर्को कुनै बाटै छैन समग्र विश्व परिस्थिति र देशभित्रको शक्ति सन्तुलन यी सबैलाई विचार गर्दाखेरि फेरि जनताले पनि एक स्वरले के भनिरहेका छन् भने राजनीतिक पार्टीहरूले तिमीहरूले धेरै चाहिँ छलफल गऱ्यौ बहस गर्यो अन्तर्क्रिया गऱ्यौ अब हामीलाई अलि अधिकार देऊ भनिरहेका छन् त्यसकारण जनताले चाहिँ जो पहल कदमी लिन खोजिरहेको छ जनताको पहल कदमीमाथि ए कुठाराघात हामीले गर्नु हुँदैन त्यसकारण नियत जतिसुकै पवित्र भए पनि अरू कुरामा चाहिँ हामी बसलाई चाहिँ डाइभर्ट गर्छौँ ल ला, बसलाई चाहिँ विकेन्द्रित गर्छौँ भने त्यो भयानक भूल हुनेछ त्यस कारण मङ्से चारको निर्वाचनको लागि हामी सम्पूर्ण रूपले चाहिँ केन्द्रित हुनुपर्छ किनभने त्यो माहौल बन्दैछ जनता निर्वाचनका लागि तयार छन् पार्टीहरू तयार छन् अन्तर्राष्ट्रिय जगतको समर्थन छ सुरक्षा निकायहरू चाहिँ बडो योजनाबद्ध ढङ्गले चाहिँ सुरक्षाको चाहिँ योजना बनाउँदैछन् भनेपछि यस्तो बेलामा अरूको कुरा सोच्नु आवश्यकै छैन बिल्कुल आवश्यक जनता तयार छन् त भन्दै हुनुहुन्छ तर जनता चाहिँ आफै आश्वस्त भइसकेको स्थिति देखिँदैन हुन त भनेका छन् चुनाव हुन्छ कि क्या हो तर बढी बढीसम्म नहुने नै छ भने जस्तो जनतामा एउटा आम धारणा थियो किनभने विगतमा पनि जनताले त्यस्तो देखिरहेका हुन् यसपालि चाहिँ मङ्सिर चारमा चुनाव हुन्छ भनेर जनतालाई चाहिँ कसरी विश्वास दिलाउनु छ तपाईँलाई यसरी विश्वास दिलाउँछु कि अहिले पछिल्लो पछिल्लोचोटि जो साँच्चीकै संविधान सभा चाहिँ चाहन्थे र यी माग पुरा होस् भनेर चाहिँ माग राखेर विमति जनाएका पार्टीहरूमध्ये ए चाहिँ एउटा उपेन्द्रजीले नेतृत्व गरेको चाहिँ मोर्चा जसमा चाहिँ आसपा पार्टी चाहिँ सामेल छ त्यो आइसकेको छ अशोकजीको पार्टी यी चाहिँ अब एक दुई दिनमा पार्टीसित एक दुई दिनमा सहमति हुन्छ र यो सहमति सँगसँगै अहिले चाहिँ भनौँ न नेकपा माओवादी वैद्यजीले नेतृत्व गर्नुभएको चाहिँ पार्टी पनि अब बिस्तारै चुनावतिर चाहिँ आकर्षित हुँदैछ मलाई के लाग्छ त भन्दाखेरि अब पुरै चाहिँ माहौल चुनाव केन्द्रित छ बरु हामीले अनावश्यक रूपमा मिडियाबाट कुनै मञ्चहरूमा कुनै फोरमहरूमा त्यस्ता प्रश्न उठायौँ भने वास्तवमा त्यो चाहिँ मूर्खता बाहेक अरू केही साबित हुँदैन जनतालाई चाहिँ बरु हामीले आश्वस्त पार्नेतिर हुन त जनता आश्वस्त हुँदै गएका छन् हो जनताको खबरदारी त निरन्तर आवश्यक छ एउटा सर्वसाधारण जनताले चुनाव ग्यारेन्टी होस् भनेर रखवारी गर्नु खबरदारी गर्नु प्रश्न उठाउनु नितान्त जायज छ तर हामी जस्ता मान्छेहरू ज जो, जो चाहिँ भनौँ न राजनीतिका यी कोण प्रतिकोणका बारेमा केही जानकारी राख्छौँ यी जानकारी राख्दा राख्दै पनि फेरि जसले चाहिँ यो पुरै प्रक्रियालाई चाहिँ असफल पार्न खोज्दथे र पुरै चाहिँ दुर्घटनामा पर्न लागेको चाहिँ देशको राजनीतिलाई चाहिँ फेरि एउटा लिकमा ल्याएर अगाडि बढाउन खोजिएको छ यो साना दुःखले त भएको होइन नि शक्ति सन्तुलनको एउटा विशिष्ट स्थितिबाट चाहिँ एउटा विशिष्ट परिस्थितिमा जन्मिएको सरकार होइन पार्टीहरू फेल भए आज आदि इत्यादि भनेर चाहिँ पुरै डङ्का पिटिएको छ वास्तवमा पार्टीहरूकै हातमा चाहिँ पहल कदमी त अझै बाँकी छ नि त अनि फेरि चुनाव लड्ने भनेको पार्टी हो चुनाव जित्ने भनेको पार्टी हो भोलि चुनाव जितेपछि सरकार सञ्चालन गर्ने पार्टी हो अहिले यो अहिले त वास्तवमा तिन महिना मात्रै बाँकी छ यो तिन महिना चाहिँ हामीले चुनावमा पुरै देशलाई केन्द्रित गर्न र हाम्रो बुद्धि विवेक योगता क्षमता पुरै लागू गरिसकेपछि त तिन महिनापछि त फेरि यदि उनीहरूले चाहिँ पार्टीकै सरकार देख्न चाहेको हो भने पार्टीकै हातमा पहल कदमी होस् भन्ने चाहेको भने त पुरै तिन महिना त अब हामी चुनावमा केन्द्रित हुनु पऱ्यो नि त सुन्नु न एउटा कुरा जसले चाहिँ यो सरकारलाई चाहिँ भनौँ न चाहिँ बेठिक ठानेका छन् यो सरकार हुनु धेरै लामो समय रहनु हुँदैन यो अवस्था चाहिँ एउटा विशिष्ट अवस्था भनेको ठानेका छन् यो, का का यो काल चाहिँ अलि पीडादायी भएको भनेको छ यसको कालको चाहिँ चाँडो अन्त्य गर्नका लागि मङ्सिर चारमा निर्वाचन भएर चाहिँ पार्टी चाहिँ निर्वाचित भएर सरकार बनेपछि त ज जसले त्यसो भन्छ नि यो सरकार चाहिँ बेठिक भएको छ भने बेठिक भएको छ भनेर ठान्ने भने चाँडो चुनावमा केन्द्रित हुनु पऱ्यो माहौल सृष्टि भनेर चुनाव सम्पन्न गरेपछि त यो सरकार विदा हुन्छ नि त्यही तपाईँले नै भन्नुभयो अहिले यो जुन सरकारको कुरा गर्नुभयो जनताले नै पनि पार्टीकै सरकार हुनुपर्थ्यो गल्ती भयो सरकार जनताले नै पनि भनेका हुन् त्यो बेला तर अहिले चाहिँ कस्तो स्थिति आइरहेको भने भने तपाईँहरूकैसँगका पार्टीहरू जो समय उच्चस्तर संयन्त्रमा छन् उनीहरूकै नेताहरूबाट बेला बेलामा अभिव्यक्ति आउँछन् कि चुनाव सार्न पनि सकिन्छ त्यस्ता अभिव्यक्ति आएकै छन् कतिपय बेला बेलामा चाहिँ भित्री सम्झौता भइसक्यो चुनाव चाहिँ सार्ने हो भन्ने भनेर तपाईँले हिजो खण्डन पनि गर्नुभएको छ आफ्नो पत्रकार सम्मेलन मार्फत त्यस्तो कुनै सम्झौता भएको छैन तर नेताहरूबाटै नेताहरूबाटै यस्ता कुराहरू आइरहन्छन् कि यदि वैद्य पक्ष आउने चाहिँ ग्यारेन्टी हुन्छ उहाँहरू पक्का आउनुहुन्छ भने चाहिँ अलिकति चुनाव सार्न पनि सकिन्छ यस्तो स्थितिमा अहिले चाहिँ कसरी विश्वास गरिहाल्ने तपाईँले भने जस्तै मङ्सिर चारमा नै हुन्छ भनेर तपाईँले धेरै महत्त्वपूर्ण र असाध्य मार्मिक प्रश्न गर्नुभयो हो त्यस्ता देखिएको छ जसले चुनावको लागि सहमति गरेका छन् हस्ताक्षर गरेका छन् तिनै मान्छेहरू अनावश्यक रूपमा चाहिँ हुन त त्यो अहिले धेरै चाहिँ कम भएर गइसक्यो तिनै मान्छेहरू अतिरञ्जित ढङ्गले चाहिँ विमति राख्नेहरूको बारेमा चाहिँ प्रचार गर्दै थिए र तिनै मान्छेहरू अहिले ए कहिलेकाहीँ त यस्तो पनि गर्दैछन् कि नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर चाहिँ प्राप्त गरेको गणतन्त्र आउनुमै पश्चाताप गरिरहेका छन् तपाईँले भनेको कुरा साँचो हो तर लाख कोसिस गरे पनि मुख्य कुरा कस्तो हुँदो रहेछ त भन्दाखेरि जनता नै निर्णायक तत्त्व हो र जनताले नै चाहिँ चाहना राखिसकेपछि सबैको कुराहरू त निश्चित हुँदो रहेछ अहिले तपाईँले एक दुई दिनको मात्रै अध्ययन गर्नुभयो भने बिस्तारै चाहिँ फेरि त्यो प्रश्नको उत्तर मिलेको जस्तो जनतालाई र अब जनताको चाहिँ त्यो मनोवैज्ञानिक एउटा थियो नि हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ प्रश्न त्यसको पनि चाहिँ हल भए जस्तो र अब चुनाव सुनिश्चित हुने दिशातिर गइरहेको छ तपाईँले भने जस्तो ती पार्टीहरू जसले हस्ताक्षर गरेका छन् ती पार्टीहरू जो उच्चस्तरीय राजनीति समितिमा छन् तिनीहरू भित्रका कतिपय नेताहरूले चाहिँ अहिले चुनाव चाहिँ अब सार्न पनि सकिन्छ र चुनाव सार्ने चाहिँ सहमति चैतमा गर्ने सहमति भइसकेको छ भनेका छन् त्यो बिल्कुल झुट हो निराधार हो त्यस्तो चर्चा चाहिँ दुईजना बसेर कुराकानी गर्ने बेलामा पनि भएकै छैन फेरि तर फेरि अहिले पक्षले पार्टी वैद्यपक्षले तपाईँहरूलाई नै आरोप लगाएको छ कि वास्तवमा चुनाव नचाहने वा चाहिँ एकीकृत नेकपा माओवादी हो उसले बाहिर मात्र चुनाव चाहियो भन्दैछ भित्र रूपमा उसले चुनाव चाहेकै छैन भनेर तपाईँहरूलाई नै आरोप लाग्यो होइन तपाईँलाई यो कुरा हो जस्तो लाग्छ वास्तवमा औपचारिक तर्क त जे पनि गर्न सकिन्छ फेरि राजनीति भनेको चाहिँ एउटा वकिलले कसैको पक्षमा फी लिएर चाहिँ ओकालात गर्ने जस्तो कुरा होइन त्यहाँ सच्चाइ हुनुपर्छ त्यसमा यथार्थको धरातलमा त्यो खडा भएको हुनुपर्छ त्यस्तै लाग्छ जसले निर्वाचनकै लागि भएको सरकार त्याग्यो जसले अहिले निर्वाचनकै लागि अहोरात्र चाहिँ पहल कदमी लिइरहेको छ त्यसलाई त्यो आरोप वास्तवमा यो आलोचना ठिक ढङ्गले गर्यो भने त्यो आलोचना गर्ने मान्छे पार्टीको चाहिँ स्तर बढ्छ चा, त्यसको चाहिँ प्रभाव फैलिएर जान्छ बेठिका आलोचना गऱ्यो भने त्यो बकवास हुन्छ त्यसकारण यो बकवासदेखि बाहेक केही हुँदैन कुनै तथ्यले त्यो प्रमाणितै गर्दैन हामी त चुनाव हामीले यसो पनि भनिसकेका छौँ त्यो कुनै औपचारिक भनाइ होइन चुनाव हर हालतमा हुनुपर्छ चुनाव नभएदेखि यो देश भयानक ठुलो दुर्घटनामा पर्न सक्छ त्यस कारण चुनाव हुँदाखेरि देशले जित्छ जनताले जित्छ हाम्रो पार्टी हार्छ कि जित्छ हामीले त्यति हिसाब किताब गरेका छैनौँ भनेर हाम्रो पार्टीले भन् पार्टी अध्यक्षले भनिराख्नु भएको छ भने फेरि एउटा गफ गरे जसरी मनमुटा भएर छुटेका दाजुभाइमा बढी चाहिँ कट्टा कटु अनुभवहरू हुने एउटा कुरा अलिकति प्राविधिक कुरामा जाउँ अलिकति अन्त्यमा एउटा प्राविधिक कुरा कसरी गरौँ भने गर तपाईँहरूले अस्ति भर्खर उपेन्द्र यादव नेतृत्वको मोर्चासँग सम्झौता गर्नुभयो सम्झौता गरेर एउटा चुनाव सुनिश्चित भयो भने उहाँसँगै मङ्सिर चारैमा भनेर सम्झौता पनि गर्नुभएको छ तर उहाँसँगै अर्को के पनि गर्नुभएको छ भने तिन हप्ताको लागि चाहिँ यो नामावली सङ्कलन बढाइने भनेर दुई हप्ताको लागि जब कि अहिले एक हप्ताको लागि बढाइएको छ उहाँको माग हुनसक्छ एक हप्ता अरू बढाउने यो एक हप्तालाई बढायो त्यसपछि फेरि अब कतिपय दलहरूले दर्ता गरेका छैनन् त्यो दर्ता गराउनलाई दलको दर्ता, दर्ता, दर्ता खोलिएला त्यसपछि चुनावको चिन्ह बाँड्नु पर्ला चुनावको चिन्ह बाँडेपछि चुनावको चिन्ह मतभेद होला जस्तै नेकपा माओवादीले पनि हामीलाई हँसिया हतौडा गोलाकारभित्र हँसिया हतौडाउन चाहियो भन्न सक्छ तपाईँहरूको पुरानै त्यो भइसक्यो त्यसमा विवाद आउला होला यी यी प्रक्रियाहरू हुन बाँकी नै छँदा र तिन महिना मात्र बाँकी छ तपाईँले आफै भन्नुभयो यी प्रक्रियाहरू बाँकी नै छ प्राविधिक रूपमा चाहिँ कतिको सम्भव छ त बिल्कुल सम्भव छ र उहाँहरू आउने भने एक दुई दिनमा फाइनल गर्नुपर्छ अब धेरै समय छैन र उहाँहरूका मागको सम्बोधन मङ्सिर चारको निर्वाचनलाई असर नपर्ने गरी मात्रै हुनसक्छ होइन भने राष्ट्र आ, पर्खेर बस्दैन राष्ट्र त अगाडि जान्छ त्यसकारण उहाँहरूलाई छोडेर पनि जान सक्नुहुन्छ होइन उहाँहरूलाई ल्याउनका लागि अन्तिम इलेभेन्थ आवरसम्म चाहिँ प्रयत्न गर्ने हो र आउनु भएन भने त भिडबाट लड्ने गाईलाई त राम्रो राम्रो न भन्न सक्छ जिम्मेवारी पुरा गर्ने त्यो त आन्तरिक तत्त्व निर्णायक हुन्छ बाह्य त सहायक हुन्छ र फेरि उहाँहरू आउन नपऱ्यो उहाँहरू आउनै चाहनु भन्यो भने त हामी त लाख कोसिस गरेर पनि हामी त कोसिस गरे गरेछौँ औपचारिक अनौपचारिक अनि त्यसपछि फेरि चाहिँ उहाँहरूसित छुट्टा छुट्टै समूहमा धेरै पो गरिसकेका छौँ र अहिले त पछिल्लोचोटि तपाईँले सुन्नुभयो होला नि मेरो एउटा कुरा सुन्नुहोस् तपाईँले सुन्नुभयो होला नि उहाँहरू आउने हो भने कहाँ कहाँ उहाँहरू चाहिँ उम्मेदवार बन्न चाहनुहुन्छ चा, त्यो पनि भनेका छौँ अब भन्ने के भन्नुहोस् त अब र हामीले चाहिँ उहाँहरूलाई ल्याउन प्रयत्न गरेका छौँ भनेर हनुमान भयो त हामी छाती खोलेर देखाइदिन्छौँ हामी हनुमान त होइन तर हामीले इमान्दार प्रयत्न गरेका छौँ किनभने वैद्यजीहरूसितै उहाँहरूले लाख आरोप लगाए पनि वैद्यजीहरूसितै चाहिँ हाम्रा एजेन्डा मिल्छन् सबभन्दा नजिकको चाहिँ अब भनौँ न छुट्टै पार्टी भएपछि त्यसो भन्नु पर्ला मित्र शक्ति भने त उहाँहरू नै हो किन हामी त्यस्तो मूर्खता गर्छौँ राजनीतिक ढङ्गले नै सोच्ने कुरा हो जब राजनीतिक ढङ्गले सोद्धाखेरि सबभन्दा नजिकको मित्रलाई चाहिँ ल्याउन छोडेर हामी अन्ततिर अर्को मूर्खतातिर चाहिँ भौँतारिन्छौँ र त्यो नसोच्ने कुरा हो हुन्छ हस् धन्यवाद तपाईँहरूको यो प्रयास सफल होस् मङ्सिर चारमै चुनाव होस् र जनतालाई एउटा नयाँ निकास प्राप्त होस् र तपाईँले भने छ महिना र एक वर्षमा संविधान बनेर देश चाहिँ राजनीतिक गति लिन सकोस् आइदिनु भयो यसको लागि धन्यवाद मेरो पनि तपाईँलाई धन्यवाद दर्शक पनि धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो एकीकृत एक नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटा हस् धन्यवाद